ल गाइस, म चाहिँ यो चाङ्गुको डाँडाबाट चाहिँ यहाँको दृश्यहरूलाई चाहिँ कैद गर्ने आज मौका पाएको छु र यहाँबाट चाहिँ म तपाईँहरूलाई चाहिँ आज चाङ्गु मन्दिर म अहिले जाँदै गरेको अवस्था हो। म त्यहाँ चाहिँ पुगेर मन्दिरहरूको बारेमा मलाई त खास जानकारी छैन, र पनि म सानो दृश्यहरू त्यहाँको मन्दिरको आसपासको वरिपरिको कुराहरूलाई चाहिँ म तपाईँहरूलाई भिडियो बनाएर ल्याउनेछु। प्रतीक्षा गर्दै गर्नु होला। यहाँको बाटो चाहिँ ठ्याक्कै इलामको बाटो जस्तै सानो छ, जस दुइटा गाडी वा आसपास हुन्छ, सजिलै छ। ल गाइज, म अहिले चाङ्गु डाँडामा आइपुगेछु र यो चाङ्गु डाँडामा चाहिँ यसरी यो बाटो तल्लो बाटोबाट चाहिँ आएको हो म। ल अब चाहिँ ठ्याक्कै यो चाङ्गु नारायण मन्दिर जाने गेट भित्रबाट चाहिँ म मास्तिर जाँदैछु र यो वरिपरि दुईपट्टि नै घरै घर रहेछ अनि ढुङ्गाले छापिएको बाटो भर्याङहरू भएको अवस्था त्यहाँनेरि, र यहाँ पुग्नलाई चाहिँ जस खुड्किलोहरू चाहिँ निकै रहेछ र यहाँ एउटा ढुङ्गे धारा पनि देखेँ मैले, तर ढुङ्गे धारामा चाहिँ पानी आएको छैन, त्यहाँ चाहिँ एउटा धारा जोडिएको रहेछ। र यो कालो स्टेप चढ्दै हामी चाहिँ मन्दिर नजिक पुग्न लागेका छौँ र यहाँनिर काठमा कुदिएका सानसाना मुकुटहरू पनि देख्न सकिन्छ र यहाँ बेच्न राखिएको रहेछ र यो यसरी यो ओमहरू लेखेको विभिन्न हस्तकलाहरू पनि यहाँ किन्न सकिन्छ, लगायत यो आर्ट्सहरू गरेको यो वाटर कलर आर्ट हो यो पनि हामी किन्न सक्ने रहेछौँ। र यसरी दाना मालाहरू, दाना त छैन, मालाहरू भेटिन्छ। र अहिले चाहिँ म ठ्याक्कै मन्दिरको अगाडिबाट छिर्दैछु यो जुन चाहिँ चाङ्गु नारायण मन्दिरभित्रको अवस्थालाई कैद गर्नलाई। मन्दिरलाई चाहिँ हामी यस्तो तरिकाले देख्न सक्छौँ, यो खुल्ला आकाश मुनिबाट चाहिँ हेर्दाखेरि अनि यो मन्दिरको वरिपरि भूभाग यसरी देख्न सक्नेछौँ भन्दै तपाईँहरूलाई यो सानो जानकारी दिँदैछु। तर यहाँको किंवदन्ती मलाई खासै थाहा छैन, अब इतिहास पढेको पनि हो तर त्यो समयमा, तर यो विषयमा म पढेको छैन त्यसैले मलाई खासै यसको विषयमा म जानकारी दिन सक्दिनँ। तर पनि यहाँभित्रका कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ दर्शाउँदैछु, अर्थात् तस्बिरबाट दर्शाउँदैछु, हेरिदिनु होला भन्दै यो सानो भिडियोलाई चाहिँ तपाईँहरूको माझ मैले पस्किरहेको छु। यस्तो किसिमको छ ढोकाहरू मन्दिरमा देखेका, त्यहाँ साना साना मन्दिरमा देखेका र मन्दिरभित्र अर्थात् ठुलो मन्दिरमा कुदिएका मूर्तिहरू यस्तो प्रकारको छ। र यो शिवलिङ्ग हो, यो नजिकै रहेछ शिवलिङ्ग पनि। र यसरी पुराना काष्ठहरूलाई चाहिँ यसरी बुट्टा हानेको हरेक भक्तपुरमा भेट्न सकिन्छ र यहाँ एउटा सानो ढुङ्गामा चाहिँ कुदिएको एउटा मूर्ति देख्न सकिन्छ भने यहाँ धेरै विभिन्न किसिमका मूर्तिहरूको यहाँनिर ढुङ्गामा कुदिएर बनाएको छ। म यति नै भन्न सक्छु किन भन्दाखेरि योभन्दा बढी मलाई जानकारी पनि छैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ मैले यो एउटा चाङ्गु नारायण मन्दिरमा आएको बेला चाहिँ यो सानो भिडियो मार्फत चाहिँ यहाँका कुदिएका ढोकाहरू मूर्तिहरूलाई चाहिँ मैले तपाईँहरूको माझ देखाउन मात्र खोजेको। यथार्थमा मलाई यहाँको इतिहास केही पनि थाहा छैन, तर पनि तपाईँहरू स्वयं यहाँ पछि आएर यहाँको विषयमा यो मन्दिरको बारेमा बुझ्न सक्नुहुन्छ भन्दै मैले चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूलाई चाहिँ यहाँ मन्दिरको आसपासमा भएका मन्दिर परिसरभित्र रहेका कुराहरूलाई चाहिँ मैले देखाउन खोजिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो एकचोटि मजाले अन्त्यसम्म हेर्दै जानु होला भन्दै तपाईँहरूको माझबाट चाङ्गु नारायण मन्दिरको बारेमा यति नै जानकारी दिन सके। केही गल्ती भए माफ पाऊँ, सुधार्ने मौकाहरू दिनुहोस्। म फेरि अर्को नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु।
गाइस अब चाहिँ हामी चाङ्गु नारायण मन्दिरको दर्शन गरिसकेर चाहिँ हामी फेरि आफ्नो गन्तव्यतिर लागेका छौँ। दाजु भाइसँग घुम्न त रमाइलो भयो नि होइन आज? भाइसँग घुम्न त रमाइलो भयो, त्यही पनि याखा स्क्वायर स्क्वायर होइन, धेरै लामो समय पछाडि भेटघाट, त्यस रमाइलो भएछ आज दाजुभाइको। भन्दै गाइज अब हामी चाहिँ फर्किँदै गरेको अवस्था है, दुईजना याखा स्क्वायर। आज हाम्रो यात्रा चाहिँ धरानबाट चाहिँ स्कुटीमा आएको, यो स्कुटीले चाहिँ पुरै काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्ला मलाई घुमाइसकेको छ। थ्याङ्क यू मेरो यो स्कुटीलाई चाहिँ, होइन दाजु?